स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी क्लास 9 को एकाउन्टेन्सीको लेजर पोर्सनमा छौँ हैन। हाम्रो टपिक छ लेजर। सुरुका भिडियोजहरुमा सुरुका क्लासहरुमा चाहिँ हामीले जर्नल इन्ट्रिजहरु भनेको के हो हैन, जर्नल इन्ट्रिज कसरी बनाइन्छ हैन, अनि जर्नल इन्ट्रिजका थुप्रै न्युमेरिकलहरु पनि गरेका छौँ। अब हामी जर्नल इन्ट्रिज बनाइसकेपछि हाम्रो नेक्स्ट स्टेप भनेको लेजर हैन। जर्नलमा हामीले ट्रान्ज्याक्सन्सहरुलाई चाहिँ इन्ट्री गराइसकेपछि अब त्यो ट्रान्ज्याक्सनलाई हामीले लेजरमा ट्रान्सफर गर्नुपर्छ हैन। अब लेजरलाई चाहिँ हामीले के भन्छौँ त, समरी अफ फाइनेन्शियल ट्रान्ज्याक्सन्स भनेर भन्छौँ हैन। फाइनेन्शियल ट्रान्ज्याक्सन्स चाहिँ एउटा समरी हैन, कुन टाइप अफ अकाउन्टले हैन कस्तो काम गरिरहेको छ, कस्तो ट्रान्ज्याक्सन्सहरुले के एक्टिभिटिजहरु देखाइरहेको छ भनेर एउटा समरी इन्फर्मेसन पाउने कुरालाई चाहिँ हामीले के भन्छौँ त, लेजर भनेर भन्छौँ। अब मैले यहाँ यो क्वेशन्सहरु चाहिँ स्टेट गरेको छु हैन। यो चाहिँ हाम्रो एउटा ट्रान्ज्याक्सन्स, फाइनेन्शियल ट्रान्ज्याक्सन चाहिँ यहाँ स्टेट गरेको छु। अब यो फाइनेन्शियल ट्रान्ज्याक्सन अनुसार चाहिँ हामीले जर्नल बनाउँछौँ, त्यसपछि हामीले लेजर बनाउँछौँ है त। हाम्रो रिक्वायरमेन्टमा चाहिँ के छ त, रिक्वायरमेन्ट्समा जर्नल इन्ट्रिज र अर्को के छ त, हाम्रो लेजर अकाउन्ट। जर्नल इन्ट्रिज र लेजर अकाउन्ट चाहिँ अब हामी बनाउन गइरहेका छौँ है त। सुरुमा हामी जर्नलबाट जान्छौँ। यो ट्रान्ज्याक्सन्सहरुलाई चाहिँ हामीले जर्नलमा रेकर्ड गर्छौँ है त, जर्नलमा इन्ट्री गर्छौँ। अब हामीले जर्नल बुक बनाउनु पर्यो। त्यसको लागि हामीलाई टेबल चाहियो। टेबल हामी बनाऊ ल। अब हाम्रो सुरुमा के हुन्छ त, जर्नलमा चाहिँ डेट हैन, डेटको कलम चाहिँ हामीले बनाउनु पर्यो। डेट, त्यसपछि हाम्रो पार्टिकुलर्स, लेजर फोलियो नम्बर, डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट। ल सुरुमा हामीले के भनेका थियौं, डेट, डेट पार्टिकुलर्स, त्यसपछि लेजर फोलियो नम्बर, डेबिट र क्रेडिट हैन। अब हामीले हेडिङमा के लेख्नु पर्यो त, जर्नल इन्ट्रिज भनेर लेख्नु पर्यो। जर्नल इन्ट्रिज। जर्नल इन्ट्रिज अब सुरुमा हाम्रो के छ त हैन। अब ट्रान्ज्याक्सन तिर जाउँ हामी। फर्स्ट ट्रान्ज्याक्सन चाहिँ हाम्रो राम स्टार्टेड बिजनेस विथ आरएस 25,000। 25,000 क्याशमा चाहिँ रामले बिजनेस स्टार्ट गर्यो भनेपछि के हुन्छ त, रामको बिजनेसमा के भयो, क्याश गयो भनेपछि क्याश भनेको के हो, अकाउन्ट डेबिट। क्याश अकाउन्ट चाहिँ हाम्रो डेबिट भयो। त्यसपछि हामीले रामले के गरेको त, लगानी गरेको। लगानी गरेपछि के हुन्छ त, राम्स क्यापिटल। कसको क्यापिटल हो त, कसको लगानी हो, रामको लगानी हो। बिङ स्टार्टेड बिजनेस, रामले बिजनेस स्टार्ट गरेको। क्याश लगानी गरेर, कति क्याश लगानी गरेछ त, 25,000 लगानी गरेछ हैन, 25,000। ल सुरुको हाम्रो ट्रान्ज्याक्सनमा चाहिँ रामले बिजनेस स्टार्ट गर्यो 25,000 बाट भनेपछि के भयो त, क्याश अकाउन्ट हाम्रो डेबिट भयो हैन। राम्स क्यापिटल चाहिँ हाम्रो क्रेडिटमा राखेर हामीले जर्नल इन्ट्रीलाई रेकर्ड गर्यौं। अब त्यसपछि हाम्रो के छ त, पर्चेज गुड फर आरएस 7,000। 7,000 मा चाहिँ हामीले गुड्स पर्चेज गर्यौं, किन्यौं भनेपछि के हुन्छ त, अब सेकेन्डमा हाम्रो गुड्स हामीले के गरेको त, किनेको। गुड्स भनेको के हो, हामीले पाएको हैन। हामीले पाएपछि, सामान हामीले पाएपछि के गर्छौं त, रिसिभ भनेपछि डेबिट हैन। पर्चेज अकाउन्ट, पर्चेज अकाउन्ट डेबिट, सामान पायौं हैन। के गयो त, हाम्रो क्याश गयो। क्याश गएपछि हामीले क्याशलाई क्रेडिटमा राख्यौं। बिङ पर्चेज्ड goods
कति छ त हाम्रो अमाउन्ट 7000। ल त्यसपछि हाम्रो थर्डमा हाम्रो ट्रान्ज्याक्सन्स के छ त पर्चेज गुड्स फ्रम हरि फर आरएस 8000। हरिबाट गुड्स पर्चेज गरियो 8000 को गुड्स चाहिँ हामीले किन्यौं भनेपछि अब हरिबाट गुड्स किन्यौं तर हामीले केमा किनेको त क्रेडिटमा किनेको हो हैन क्याशमा हामीले तिरेको भनेर भनेको छैन फर क्याश भनेर नभनेपछि जहिले पनि हामीले कुनै व्यक्तिको नाम दिएपछि व्यक्तिको नाम नै लेख्नु पर्छ भनेपछि हरिले हामीलाई गुड्स बेच्यो भनेपछि के भयो त अब गुड्स हामीले पायौं पर्चेज अकाउन्ट डेबिट टु के हुन्छ त हरि अकाउन्ट हरिले बेचेको पैसा त हामीले तिरेको छैन पैसा तिरेको भए के हुन्थ्यो त टु क्याश अकाउन्ट हुन्थ्यो बीइङ पर्चेज गुड्स फ्रम हरि कति हजारको किनेको छौं त हामीले 8000 को 8000 डेबिट 8000 क्रेडिट ल यो भयो हाम्रो थर्ड ट्रान्ज्याक्सन हैन थर्ड ट्रान्ज्याक्सन पनि हाम्रो सकियो त्यसपछि हामी अब पहिला चाहिँ के गर्नु पर्यो त हामीले कोलम चाहिँ बनाउनु पर्यो कोलम डेट पार्टिकुलर्स त्यसपछि हाम्रो डेबिट अमाउन्ट हैन हाम्रो एकदमै इम्पोर्टेन्ट हुन्छ यो कोलमहरु बनाउनको लागि चाहिँ है यो एक्जाममा चाहिँ हजुरहरुले स्केलहरु लिएर हैन स्केल पेन्सिल इरेजर लिएर जानु होला अब स्केल पेन्सिल इरेजर भएन भने हाम्रो यो कोलम मिस्टेक हुन्छ कोलम मिस्टेक भएपछि त के हुन्छ त हामीले अब मार्क्स पनि धेरै पाउँदैनौं हैन त्यही भएर सबै कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ है त अब फोन नम्बरमा चाहिँ हाम्रो के छ त ट्रान्ज्याक्सन सोल्ड गुड्स फर आरएस 12000 12000 मा चाहिँ गुड्स सेल गरिएछ हैन 12000 मा सामान बेचिएछ भनेपछि के भयो त हामीलाई क्याश आयो पैसा आयो नि 12000 हैन आएपछि के हुन्छ त हाम्रो क्याश अकाउन्टलाई हामीले डेबिटमा राख्छौं टु के भयो त हाम्रो सेल्स भयो हैन गुड्सलाई चाहिँ सोल्ड गरियो बेचियो टु सेल्स अकाउन्ट बीइङ गुड्स सोल्ड ल कति हजारको बेचिएको रहेछ त 12000 को 12000 लाई हामीले डेबिट 12000 क्रेडिट ल फोन नम्बरको हाम्रो ट्रान्ज्याक्सन पनि सकियो अब हामी 5 नम्बरमा जाउँ 5 नम्बरमा के छ त हेरौँ त सोल्ड गुड्स टु थापा फर आरएस 4000 एन्ड रिसिभ पार्शियल पेमेन्ट अफ आरएस 2500 है 25000 भएछ 2500 अब 4000 मा चाहिँ हामीले थापालाई गुड्स बेचियो तर पैसा कति पाइयो त हामीले 2500 मात्रै पाइयो भनेपछि कति बाँकी रह्यो त अब 1500 बाँकी रह्यो 1500 चाहिँ हामीलाई कसले दिन बाँकी रह्यो त थापाले दिन बाँकी रह्यो हामीले 4000 को गुड्स बेचेपछि त उले 2500 मात्रै दिन पाउँछ त 2500 बाट अरु पैसा चाहिँ खै त हैन 1500 पैसा खै हो त्यो चाहिँ बाँकी भयो भनेपछि थापाले हामीलाई अब 1500 दिन बाँकी रह्यो र यसको जर्नल के हुन्छ त अब क्याश अकाउन्ट चाहिँ हाम्रो कति भयो त कति पायौं त हामीले 2500 पायौं हैन क्याश अकाउन्ट डेबिट कति पाइयो 2500 अब हरिले थापाले पैसा दिन बाँकी भइसकेपछि त थापा अकाउन्ट लेख्नु पर्यो हैन हामीले पैसा पाउन बाँकी भइसकेपछि थापाले कति दिन बाँकी रह्यो 1500 दिन बाँकी रह्यो टु सेल्स हामीले कतिको गरेको हो त कतिको बेचेको हो त हामीले सामान 4000 को बेचेको हैन हो यसरी चाहिँ हामीले ट्रान्ज्याक्सनहरुलाई चाहिँ इन्ट्री गर्छौं बीइङ गुड्स सोल्ड ल बीइङ गुड्स सोल्ड टु थापा एन्ड रिसिभ्ड पार्शियल पेमेन्ट ल अब 5 नम्बरको जर्नल पनि हाम्रो भयो अब लास्टमा हाम्रो के छ त
पेड क्यास टु हरि अन अकाउन्ट आरएस 6000। अब हरिलाई के गरियो त क्यास पे गरियो। कति पे गरियो 6000 पे गरियो भनेपछि हरिले के पायो त पैसा पायो। हरि अकाउन्ट डेबिट, हरिले पैसा पायो हाम्रो खर्च भयो भनेपछि हरि अकाउन्ट डेबिट टु क्यास अकाउन्ट। कति पे गरियो त हामीले 6000 हैन। बिङ क्यास पेड टु हरि। ल हाम्रो जर्नल इन्ट्रिजको यो पोर्सनमा हामीले सबै हाम्रो ट्रान्जेक्सन्सहरूलाई इन्ट्री गरिसकेका छौँ हैन। हाम्रो अब जर्नल इन्ट्रिजको हाम्रो पोर्सन सकिएको छ। अब यही ट्रान्जेक्सन हैन, अब हामीले यो ट्रान्जेक्सनलाई त रेकर्ड गरियो जर्नलमा। अब यो ट्रान्जेक्सनलाई हामीले के गर्छौँ त लेजरमा ट्रान्सफर गर्छौँ हैन, जर्नलबाट लेजरमा सिफ्ट गर्छौँ है त। अब लेजर बनाउँदाखेरि चाहिँ हामीले के कुरा ध्यान दिनुपर्छ त जर्नलमा भएका एकाउन्टहरूलाई चाहिँ ध्यान दिनुपर्छ। अब जर्नलमा हाम्रो के एकाउन्टहरूको कुराहरू आएको छ त यहाँ, जस्तै क्यास अकाउन्टको कुरा भयो हैन, क्यापिटल अकाउन्टको कुराहरू भयो, पर्चेज अकाउन्ट भइसक्यो, यहाँ हरि अकाउन्ट छ, त्यसै गरी हाम्रो सेल्स अकाउन्ट छ हैन, थापा अकाउन्ट छ हो। अब यो सबै अकाउन्टहरूको चाहिँ छुट्टा छुट्टै लेजर हैन, लेजर बनाउँदाखेरि चाहिँ हामीले छुट्टा छुट्टै अकाउन्टको छुट्टा छुट्टै लेजर बनाउनु पर्ने हुन्छ। अब हामी लेजरमा जाउँ है त। अब लेजरको हामीले फर्मेटहरू बनाऊ अनि लेजरको यो हाम्रो जर्नलको ट्रान्जेक्सनलाई चाहिँ लेजरमा सिफ्ट गरौँ। लेजरको फर्मेट चाहिँ कस्तो हुन्छ त, अब अलि मिलेन है, सिधा हामीले सिधा बनाउनु पर्ने हुन्छ। जस्तै हाम्रो सुरुमा के हुन्छ त लेजरमा डेट ल। अब हाम्रो डेट त्यसपछि हाम्रो पार्टिकुलर्स, जर्नल फोलियो नम्बर र अमाउन्ट। डेट पार्टिकुलर्स जर्नल फोलियो नम्बर र अमाउन्ट हैन। अब हाम्रो लेजरमा चाहिँ के हुन्छ भन्दा लेफ्ट साइडमा हाम्रो डेबिट साइड हुन्छ र राइट साइडमा हाम्रो क्रेडिट साइड हुन्छ हैन। अब लेजर अकाउन्ट बनाउँदाखेरि लेफ्ट साइडलाई हामीले डेबिट साइड भनेर बुझ्नु पर्यो, राइट साइडलाई हामीले क्रेडिट साइड भनेर बुझ्नु पर्यो है त। अब सुरुमा हामीले लेजर कसको बनाउँछौँ त, हामीले क्यास अकाउन्टको लेजर बनाउँछौँ है त। क्यास अकाउन्टको लेजर बनाउँदाखेरि चाहिँ अब हामीले के ध्यान दिनु पर्छ त भन्दा कुन ट्रान्जेक्सनमा चाहिँ क्यास अकाउन्ट आएको छ त भनेर बुझ्नुपर्छ। जस्तै फर्स्ट ट्रान्जेक्सनमा क्यास अकाउन्ट छ, सेकेन्ड ट्रान्जेक्सनमा क्यास अकाउन्ट छ, थर्ड ट्रान्जेक्सनमा क्यास अकाउन्ट छ हैन, फोर्थमा पनि क्यास अकाउन्टको कुराहरू छ र फिफ्थमा पनि क्यास अकाउन्टको कुराहरू चाहिँ छ। अब हाम्रो यो कोलममा चाहिँ हामीले बनाएको फिगरमा चाहिँ यो क्यास अकाउन्ट हाम्रो अट्दैन हैन। त्यही भएर हामी सुरुमा चाहिँ हामी क्यापिटल अकाउन्ट बनाउँ है त। क्यापिटल अकाउन्ट बनाउँदाखेरि हाम्रो यो फर्मेट अनुसार चाहिँ सुइटेबल हुन्छ। त्यसपछि हामी क्यास अकाउन्ट पनि गरौँला हैन, के छ र। अब क्यास अकाउन्टको कुराहरू गरौँ, सरी क्यापिटल अकाउन्टको कुराहरू चाहिँ गरौँ। क्यापिटल अकाउन्ट चाहिँ हाम्रो कहाँ मात्रै छ त फर्स्ट ट्रान्जेक्सनमा मात्रै छ, किनभने फर्स्ट ट्रान्जेक्सनमा मात्रै हामीले रामले चाहिँ क्यापिटल इन्भेस्ट गरेको छ, पैसा लगानी गरेको छ हैन त। त्यही भएर अब हामी क्यास अकाउन्टतिर क्यापिटल अकाउन्टतिर चाहिँ जाउँ। क्यापिटल अकाउन्ट ल। क्यापिटल अकाउन्टको लेजर बनाउँदाखेरि अब हामीले जर्नलमा गएर के हेर्नुपर्छ त भन्दा क्यापिटल अकाउन्ट चाहिँ कुन साइडमा चाहिँ छ त हैन। जर्नलको कुन साइडमा छ क्यापिटल अकाउन्ट भनेपछि हाम्रो क्रेडिट साइडमा छ हैन। क्रेडिट साइडमा भइसकेपछि अब त्यसको करेस्पोन्डिङ हाम्रो क्यास अकाउन्ट छ। त्यही भएर हामीले लेजरमा के इन्ट्री गर्छौँ त अब हाम्रो 1 नम्बरमा चाहिँ हाम्रो बाई क्यास अकाउन्ट कति हजार लगानी गरेको हो त 25,000 चाहिँ लगानी गरेको हो हैन।
25,000 चाहिँ हाम्रो क्रेडिट साइडमा भइसकेपछि के हुन्छ त यो क्रेडिट ब्यालेन्स हुन्छ हैन। क्रेडिट ब्यालेन्स भइसकेपछि हामीले के गर्नुपर्छ त यसलाई ब्यालेन्सिङ गर्नुपर्छ। ब्यालेन्सिङ गर्नको लागि हाम्रो के हुन्छ त अब टु ब्यालेन्स सिडी कति छ त हाम्रो 25,000। 25,000 लाई हामीले अब टोटल गर्दाखेरि 25,000 भयो हैन। 25,000 अब हाम्रो के ब्यालेन्स भयो त यहाँ डेबिट ब्यालेन्स भयो हैन। हाम्रो कुन साइडमा हेभियर भयो त क्रेडिट साइडमा हेभियर भएपछि के हुन्छ त सरी डेबिट ब्यालेन्स भनिएको छ क्रेडिट ब्यालेन्स चाहिँ हुन्छ। क्रेडिट साइडमा हेभियर भएको हो नि त हामीले थपेको अमाउन्ट कहाँ हो त डेबिट साइडमा हो भनेपछि क्रेडिट साइड हेभियर भइसकेपछि क्रेडिट साइडमै ब्यालेन्स हुन्छ। अब बाई ब्यालेन्स बिडी ब्रट डाउन हैन। बिडी भनेर ब्रट डाउन सिडी भनेको क्यारेट डाउन भन्छ। 25,000 चाहिँ हाम्रो क्रेडिट ब्यालेन्स भयो। ल क्यापिटल अकाउन्टको लेजर चाहिँ हामीले यसरी बनाइन्छ है त। त्यसपछि हामी जान्छौँ अब हामी जान्छौँ क्याश अकाउन्टमा। क्याश अकाउन्टको लेजर अब हामी प्रिपेयर गर्छौँ है त। क्याश अकाउन्टको लेजरको लागि हामीले के गर्नु पर्यो त सुरुमा त हामीले अब टेबल बनाउनु पर्यो। त्यसपछि हामीले के हुन्छ त अब डेट पार्टिकुलर्स जर्नल फोलियो नम्बर र अमाउन्ट डेट त्यसपछि हाम्रो पार्टिकुलर्स जर्नल फोलियो नम्बर र अमाउन्ट। ल यो चाहिँ हाम्रो के छ त लेजरको फर्मेट छ। हामीले के लेख्यौं त डेट हैन पार्टिकुलर्स जर्नल फोलियो नम्बर अमाउन्ट डेट पार्टिकुलर्स जर्नल फोलियो नम्बर र अमाउन्ट। हाम्रो राइट साइडमा क्रेडिट साइड हुन्छ र लेफ्ट साइडमा चाहिँ हाम्रो डेबिट साइड हुन्छ हैन। ल अब हाम्रो लेजर बनाउँदाखेरि हामीले अब कुन अकाउन्टको बनाउन लागेको हो त क्याश अकाउन्टको। क्याश अकाउन्ट क्याश अकाउन्टको लेजर बनाउँदाखेरि चाहिँ अब सुरुमा मैले के भनेको थिएँ त क्याश चाहिँ हाम्रो कुन ट्रान्जेक्सनमा छ त भन्दाखेरि क्याश चाहिँ हामीले जर्नल इन्ट्रिजमा गर्दाखेरि हरेक ट्रान्जेक्सनमा क्याश अकाउन्ट आइरहेको छ भनेपछि अब क्याश अकाउन्टको लेजरमा सुरुमा हाम्रो के छ क्याश अकाउन्ट डेबिटमा छ। डेबिटमा भइसकेपछि हाम्रो के गर्नु पर्यो त अब क्यापिटल अकाउन्टलाई हामीले डेबिटमा लेख्नु पर्यो हैन। राम्स क्यापिटललाई हामीले डेबिटमा गरौँ। हाम्रो 1 नम्बरमा के छ त टु राम्स क्यापिटल कति हो त 25,000। त्यसपछि हाम्रो सेकेन्ड के छ त पर्चेज अकाउन्ट डेबिट टु क्याश अकाउन्ट भनेपछि क्याश अकाउन्ट यहाँ कहाँ छ त क्रेडिट साइडमा छ। जर्नलमा क्याश अकाउन्ट क्रेडिट साइडमा भइसकेपछि बाई पर्चेज अकाउन्ट कति हो त हाम्रो 7,000। ल 1 र 2 को हामीले जर्नलमा पनि शिफ्ट गरिसक्यौं है। त्यसपछि हामी 3 नम्बरमा जाउँ। 3 नम्बरमा हाम्रो पर्चेज अकाउन्ट डेबिट टु हरि अकाउन्ट छ भनेपछि हामीले यहाँ क्याशको कुराहरु आयो त हामीलाई आएन भनेपछि 3 नम्बर हामीले लेजरमा इन्ट्री गर्नु परेन। अब 4 नम्बरमा हाम्रो के छ त क्याश अकाउन्ट डेबिट टु सेल्स अकाउन्ट छ भनेपछि क्याश अकाउन्टको कुराहरु आयो। क्याश अकाउन्ट कहाँ छ त हाम्रो डेबिट साइडमा छ जर्नलमा भनेपछि अब डेबिट साइडमा हामीले के लेख्नु पर्यो त टु सेल्स अकाउन्ट। सेल्स अकाउन्टमा हाम्रो अमाउन्ट कति छ त 12,000 हैन
12,000 चाहिँ हाम्रो सेल्स भएको छ। त्यसपछि हाम्रो क्यास अरु कहाँ छ त 5 मा हैन 5 मा क्यास अकाउन्ट डेबिट थापा अकाउन्ट डेबिट टु सेल्स अकाउन्ट छ हैन त। अब क्यास अकाउन्ट डेबिट भइसकेपछि हामीले त्यसको करेस्पोन्डिङ के लिन्छौं त सेल्स अकाउन्ट लिन्छौं। सेल्स अकाउन्टमा हामीले कति लिन्छौं त अब अमाउन्ट चाहिँ हामीले क्यास अकाउन्टको अमाउन्ट चाहिँ हामीले क्यास अकाउन्टकै राख्छौं हैन। तर हामीले लिने चाहिँ कसलाई हो त सेल्स अकाउन्टलाई लिने हो है त। सेल्स अकाउन्ट भनेर हामीले 2500 राख्छौं टु सेल्स अकाउन्ट 2500 हैन ल। त्यसपछि अब अरु कहाँ छ त हाम्रो क्यास अकाउन्टको कुराहरु जर्नलमा। अब 6 मा पनि हाम्रो हरि अकाउन्ट डेबिट टु क्यास अकाउन्ट छ भनेपछि क्यास अकाउन्ट कुन साइडमा छ क्रेडिट साइडमा। हामीले यहाँ के गर्नु पर्यो त बाइ हरि अकाउन्ट कति राख्नु पर्यो हामीले अमाउन्ट कति छ त हाम्रो माथि 6000 हैन त 6000 ल। अब हामीले के गर्नु पर्यो त सबै हामीले जर्नलको ट्रान्ज्याक्सनहरुलाई चाहिँ लेजरमा इन्ट्री गरिसकेका छौं हैन। अब हामी यसलाई ब्यालेन्सिङ गर्ने काम गर्छौं है त। हाम्रो अब हेभियर कता छ त कुन साइडमा हेभियर छ अमाउन्ट धेरै छ भनेर हेरौँ हामी सुरुमा। डेबिट साइडमा हाम्रो 25,000 प्लस 12,000 भनेको कति हुन्छ त 37,000 हैन त। 37,000 प्लस 2500 भनेको 39,500। तर यता हाम्रो क्रेडिट साइडमा के छ त 7 प्लस 6 भनेको कति हुन्छ त हाम्रो 13,000 हुन्छ हैन। 13,000 हेभियर हो कि हाम्रो 39,500 हेभियर हो त अफ कोर्स 39,500 हेभियर हो भनेपछि हामीले यहाँ कता ब्यालेन्स गर्नु पर्यो त बाइ ब्यालेन्स सिडी भनेर कति राख्नु पर्यो त अब 26,500 ल। यस्तो गरेपछि चाहिँ हाम्रो ब्यालेन्स अब कति रहन्छ त 39,500 चाहिँ हाम्रो टोटल ब्यालेन्स रहन्छ 39,500। ल अब ब्यालेन्स हाम्रो के रह्यो त अब डेबिट साइडमा हेभियर भइसकेपछि डेबिट ब्यालेन्स नै रहने भयो टु ब्यालेन्स बिडी कति भयो त हाम्रो 26,500 26,500 चाहिँ हाम्रो डेबिट ब्यालेन्स भयो। यो भयो हाम्रो क्याश अकाउन्टको लेजर हैन। हामीले क्यापिटल अकाउन्टको लेजर पनि गर्यौं क्याश अकाउन्टको लेजर पनि गर्यौं। अब हामी कहाँ जान्छौं त के अकाउन्टको लेजर बनाउँछ त अब हामी पर्चेज अकाउन्टको लेजर बनाउँ है त ल। पर्चेज अकाउन्टको लेजर बनाउँ। हाम्रो डेट ल हाम्रो डेट पार्टिकुलर्स जर्नल फोलियो नम्बर र अमाउन्ट डेट पार्टिकुलर्स जर्नल फोलियो नम्बर र अमाउन्ट हैन। अब लेजर हामीले के कुन अकाउन्टको लेजर बनाउन लागेको हो त पर्चेज अकाउन्टको पर्चेज अकाउन्ट। अब लेफ्ट साइडमा हाम्रो डेबिट साइड हो राइट साइडमा हाम्रो क्रेडिट साइड हो हैन। पर्चेज अकाउन्टको लेजर बनाउँदाखेरि अब हामीले के ध्यान दिनुपर्छ त हाम्रो जर्नलमा चाहिँ हेर्नुपर्छ। हामीले जर्नल हेर्दाखेरि हाम्रो पर्चेज कहाँ भएको छ भनेर हेर्नु पर्यो। हाम्रो सेकेन्ड ट्रान्ज्याक्सनमा पर्चेज भएको छ थर्ड ट्रान्ज्याक्सनमा पर्चेज भएको छ भनेपछि हामीले सेकेन्ड र थर्डलाई चाहिँ इन्ट्री गर्नु पर्यो लेजरमा। अब सेकेन्डमा हाम्रो पर्चेज अकाउन्ट डेबिट टु क्याश अकाउन्ट छ भनेपछि पर्चेज अकाउन्टको हामीले कुन साइडमा इन्ट्री गर्नु पर्यो त डेबिट साइडमा इन्ट्री गर्नु पर्यो टु क्याश अकाउन्ट भनेर हामीले पर्चेज अकाउन्टको डेबिट साइडमा चाहिँ टु क्याश
अकाउन्ट कति हो त हाम्रो अमाउन्ट चाहिँ कति छ त 7000 ल अब अर्को पर्चेज अकाउन्ट चाहिँ हाम्रो थर्ड ट्रान्जेक्सनमा छ हैन पर्चेज अकाउन्ट डेबिट टु हरि अकाउन्ट भनेपछि यसमा पनि के हुने भयो त टु हरि अकाउन्ट कति छ त हाम्रो अमाउन्ट 8000 चाहिँ हाम्रो डेबिट साइडमा हुने भयो अब हाम्रो पर्चेज अकाउन्टको सबै ट्रान्जेक्सन्सहरु चाहिँ हामीले लेजरमा फिल गरिसकेका छौं अरु ट्रान्जेक्सन्सहरु चाहिँ हाम्रो छैन भनेपछि हामीले के गर्नु पर्यो अब ब्यालेन्स गर्नु पर्यो अब हेभियर कता साइडमा छ त डेबिट साइडमा छ भनेपछि हामीले बाइ ब्यालेन्स सिडी भनेर 15000 को चाहिँ ब्यालेन्स गर्नु पर्यो र टोटल हाम्रो कति गर्नु पर्यो त हामीले 15000 ल अब हाम्रो के ब्यालेन्स भयो त डेबिट ब्यालेन्स भयो नि डेबिट हेभियर भएपछि डेबिट ब्यालेन्स हुन्छ टु ब्यालेन्स ब्रट डाउन 15000 ल यो चाहिँ हाम्रो पर्चेज अकाउन्टको लेजर भयो त्यसपछि हामीले के हेर्छौं त अरु अब हामीले हरि अकाउन्टको लेजर बनाउनु पर्यो हैन त हरि अकाउन्टको पनि हामीलाई लेजर चाहियो त्यसैले अब हामी हरि अकाउन्टको चाहिँ लेजर बनाऊ हरि अकाउन्ट डेबिट साइड क्रेडिट साइड हैन डेट पार्टिकुलर्स जर्नल फोलियो नंबर अमाउंट डेट पार्टिकुलर्स जर्नल फोलियो नंबर र अमाउंट ल अब हरि अकाउन्टको हामीले जर्नल तिर हेर्न जानु पर्यो पहिला है पहिला त हामीलाई जर्नल चाहियो जर्नलमा हाम्रो के छ त हरि अकाउन्टमा चाहिँ हाम्रो थर्ड ट्रान्जेक्सन र हाम्रो सिक्स ट्रान्जेक्सन चाहिँ हरि अकाउन्टको छ हैन अब थर्ड ट्रान्जेक्सनमा हरि अकाउन्ट कहाँ छ त टु हरि अकाउन्ट भनेपछि क्रेडिट साइडमा छ भनेपछि हामीले बाइ पर्चेज अकाउन्ट भनेर क्रेडिट साइडमा लेख्नु पर्यो बाइ पर्चेज अकाउन्ट कति छ त हाम्रो 8000 हैन 8000 हैन त हामीले जर्नलमा हेरौं कति छ हाम्रो 8000 नै हो ल त्यसपछि हाम्रो सिक्स ट्रान्जेक्सनमा हेरौं हरि अकाउन्ट डेबिट टु क्याश अकाउन्ट भनेपछि हरि अकाउन्ट कहाँ छ त डेबिट साइडमा छ भनेपछि टु क्याश अकाउन्ट हाम्रो कति छ त 6000 हाम्रो हरि अकाउन्टको डेबिटमा हुने भयो टु क्याश अकाउन्ट कति हुने भयो त 6000 ल अब हाम्रो ब्यालेन्स गर्ने बेला आयो है त ब्यालेन्स गर्दाखेरि हामीले के हेर्छौं त अब हेभियर कता साइडमा छ हैन धेरै अमाउन्ट कहाँ छ त क्रेडिट साइडमा छ भनेपछि हामीले डेबिट साइडमा ब्यालेन्स गर्नु पर्यो टु ब्यालेन्स सिडी 2000 अब हाम्रो टोटल कति भयो त 8000 चाहिँ टोटल भयो 8000 टोटल ल अब हाम्रो के हुन्छ त क्रेडिट साइडमा हेभियर भइसकेपछि क्रेडिट ब्यालेन्स हुन्छ नि बाइ ब्यालेन्स बीडी ब्रट डाउन 2000 ल यो चाहिँ हाम्रो हरि अकाउन्टको लेजर पनि भयो त्यसपछि हाम्रो अब के छ त हामीले गर्नुपर्ने अरु हाम्रो लेजर अकाउन्ट बनाउनु पर्ने अरु के छ त अब हामीले थापा अकाउन्टको चाहिँ लेजर बनाउनु पर्यो है त थापा अकाउन्टको पनि हामीलाई लेजर चाहियो भनेपछि अब थापा अकाउन्टमा
थापा अकाउन्ट डेबिट साइड क्रेडिट साइड डेट पार्टिकुलर्स जर्नल फोलियो नम्बर बेला बेलामा हाम्रो माछा जस्तो फुट भाग्छ है कस्तो रमाइलो छ नि थापा अकाउन्टमा थियौं हामी थापा अकाउन्ट हाम्रो डेट पार्टिकुलर्स जर्नल फोलियो नम्बर र अमाउन्ट डेट पार्टिकुलर्स जर्नल फोलियो नम्बर र अमाउन्ट ल अब थापा अकाउन्टको हामीले जर्नल बनाउँदाखेरि जर्नलमा गएर हेर्नु भयो के सरी लेजर बनाउँदाखेरि जर्नलमा हेर्नु पर्यो हामीले थापा अकाउन्ट कहाँ इन्भल्भ छ थापा अकाउन्ट चाहिँ हाम्रो एक ठाउँमा मात्रै 5th ट्रान्जेक्सनमा हाम्रो थापा अकाउन्ट छ भनेपछि थापा अकाउन्ट कहाँ छ त डेबिट साइडमा छ डेबिट साइडमा भइसकेपछि हामीले के गर्नुपर्छ त अब टु सेल्स अकाउन्ट भनेर डेबिट साइडमा हामीले लेख्नु पर्यो टु सेल्स अकाउन्ट थापा अकाउन्टको अमाउन्ट कति छ त हाम्रो 1500 मात्रै छ हैन 1500 मात्रै भएपछि हामीले 1500 लेख्नु पर्यो 1500 ल अब ब्यालेन्स गर्नु पर्यो हामीले डेबिट साइड हेभियर भइसकेपछि बाइ ब्यालेन्स सिडी 1500 टोटल हाम्रो कति हुने भयो त 1500 हुने भयो र हाम्रो डेबिट साइड हेभियर भइसकेपछि के गर्नु पर्यो त क्रेडिट ब्यालेन्स हाम्रो डेबिट ब्यालेन्स हुन्छ हैन डेबिट साइड हेभियर हुने बित्तिकै टु ब्यालेन्स ब्रट डाउन 1500 ल थापा अकाउन्टको पनि हाम्रो लेजर सकियो हैन अब हाम्रो लास्ट एउटा के अकाउन्टको हाम्रो लेजर बाँकी छ त अब हामीले सेल्स अकाउन्टको लेजर गरेको छैन हैन ल अब हामी सेल्स अकाउन्टको लेजर गरौँ है त सेल्स अकाउन्टको लेजरमा हाम्रो सेल्स कहाँ भएको छ भनेर एकचोटी हेरौँ 4th ट्रान्जेक्सनमा हामीले सेल्स गरेका छौं 5th ट्रान्जेक्सनमा हामीले सेल्स गरेका छौं हैन त भनेपछि अब हामीले एउटा लेजर सेल्स अकाउन्टको बाँकी रह्यो अब हामी फर्मेट बनाऊ जस्तै अब के हुने भयो त डेट पार्टिकुलर्स जर्नल फोलियो नम्बर र अमाउन्ट त्यसपछि हाम्रो फेरि डेट पार्टिकुलर्स जर्नल फोलियो नम्बर र अमाउन्ट यो चाहिँ हामीले के कुन अकाउन्टको बनाउन लागेको हो त सेल्स अकाउन्टको हैन त ल सेल्स अकाउन्टमा हाम्रो डेट भयो पार्टिकुलर्स जर्नल फोलियो नम्बर र अमाउन्ट त्यसपछि डेट पार्टिकुलर्स जर्नल फोलियो नम्बर र अमाउन्ट ल हाम्रो सेल्स अकाउन्टको फर्मेट भइसकेको छ अब हामी एकचोटी जर्नल हेरौँ है त जर्नलमा हामीले के गरेका छौं हाम्रो सेल्स अकाउन्ट कहाँ भएको छ त 4th र 5th ट्रान्जेक्सनमा अब क्याश अकाउन्ट डेबिट टु सेल्स अकाउन्ट भनेपछि हामीले सेल्स अकाउन्ट कहाँ राख्छौं त अब क्रेडिट साइडमा चाहिँ हाम्रो सेल्स अकाउन्ट छ भनिसकेपछि बाइ क्याश अकाउन्ट कति छ त हाम्रो अमाउन्ट 12,000 त्यसपछि हाम्रो अर्को ट्रान्जेक्सन के छ त सेल्स भएको ट्रान्जेक्सन के छ त जर्नलमा थापा सरी क्याश अकाउन्ट डेबिट
थापा अकाउन्ट डेबिट टु सेल्स अकाउन्ट भनेपछि सेल्स अकाउन्ट क्रेडिटमा रह्यो। क्रेडिट भइसकेपछि अब हामीले के गर्नुपर्छ त क्यास अकाउन्ट र थापा अकाउन्ट चाहिँ क्रेडिट साइडमा इन्ट्री गर्नुपर्छ। बाई क्यास अकाउन्ट एउटा छ हाम्रो 2500 हैन, माथि हामीले भर्खर हेरेर आएका छौं। बाई थापा अकाउन्ट चाहिँ हाम्रो कति छ त कति छ भन्दाखेरि 1500 छ हैन, 1500 छ। ल अब हाम्रो सेल्स अकाउन्टमा चाहिँ के भयो त क्रेडिट साइडमा हेभियर भयो हैन, जस्तै डेबिट साइड भयो क्रेडिट साइड भयो। अब क्रेडिट साइडमा हेभियर भइसकेपछि के हुन्छ त हामीले डेबिट साइडमा ब्यालेन्स गर्नु पर्यो। टु ब्यालेन्स सिडी कति छ त हाम्रो 16000 हैन। 16000 भइसकेपछि अब हामीले टोटल गरौँ 16000, यता पनि हाम्रो 16000। अब क्रेडिट साइड हेभियर भइसकेपछि त क्रेडिट ब्यालेन्स हुने भयो, त्यही भएर हामीले बाई ब्यालेन्स बिडी कति हुने भयो त 16000 16000। ल सेल्स अकाउन्टको लेजर पनि सकियो। यसरी चाहिँ हामीले छुट्टा छुट्टै अकाउन्टको छुट्टा छुट्टै लेजर चाहिँ हामीले प्रिपेयर गर्नुपर्छ हैन त। जस्तै हामीले यहाँ पर्चेज अकाउन्टको छुट्टै गर्यौं, त्यसपछि क्याश अकाउन्टको छुट्टै गर्यौं, क्यापिटल अकाउन्टको छुट्टै गर्यौं र हाम्रो यो माथिको जर्नल, यो ट्रान्ज्याक्सनहरुलाई चाहिँ हामीले यसरी जर्नलमा चाहिँ पहिला जर्नल बनाएर जर्नलबाट चाहिँ हामीले लेजरमा शिफ्ट गर्निन्छ है त। ल यस्तै क्वेशन्सहरु चाहिँ हजुरहरुले प्र्याक्टिस गर्दै जानु होला। कुनै पनि कन्फ्युजन भयो चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आशा छ यो क्वेशन चाहिँ हजुरहरुले बुझ्नुभयो। आजको लागि यति नै। थ्यांक यू भेरी मच फर वाचिङ।